The headliners. नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु मेरो नाम हो पवन आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 5196076 टेलिफोन सम्पर्क गरी आफ्नो मनमा लागेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ हाम्रो टेलिफोन नम्बर रहेको छ 5196076 तर एउटा आग्रह यदि तपाईँले सोध्नु खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला त लागौँ आजको विषयवस्तुतर्फ आज हामीले छानेको विषय रहेको छ कोशी प्रदेश सरकार जन जसरी गठन भएको छ त्यसले के स्थायित्व दिएला भन्ने हामी विषयमा आज कुराकानी गर्नेछौँ किनभने गएको असार 21 गते कोशी प्रदेशका सभामुख बाबुराम गौतमको समर्थनमा मुख्यमन्त्री बनेका काङ्ग्रेस नेता उद्धव थापा सर्वोच्च अदालतको आदेशपछि पदमुक्त हुनुभएको थियो तर फेरि सभामुखबाट राजीनामा गर्न लगाएर गौतमलाई उहाँले समर्थन दिइसकेपछि थापा पुनः एकपटक कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको छ तर अब यसमा पनि अहिले फेरि विश्वासको मत लिने बेलामा अब के हुन्छ भन्ने बारेको चाहिँ अडचन अझै बाँकी छ किनभने संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्री बनेका थापाले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ र 93 सदस्यीय प्रदेशसभामा विश्वासको मतको लागि 47 सांसद चाहिन्छ सत्ता गठबन्धनमा काङ्ग्रेसका 29 माओवादीका 13 एकीकृत समाजवादीका 4 र जनता समाजवादीका गरी 1 गरी जम्मा 47 सांसद छन् भने एमालेका 40 र राप्रपाका 6 सांसद छन् अब सभामुखको राजीनामापछि प्रदेशसभाको बैठकको अध्यक्षता अब उपसभामुखले गर्नुपर्ने भएको छ तर उपसभामुखले मुख्यमन्त्रीले विश्वासको मत लिनका लागि बोलाइने बैठकमा उहाँ अनुपस्थित रहनुभयो भने ज्येष्ठ सदस्यले गर्नुपर्छ र ज्येष्ठ सदस्यमा पनि त्यहाँ फेरि एमाले र काङ्ग्रेसका भएका कारणले गर्दाखेरि अब विश्वासको मत लिनै अब यो अलिक कठिन जस्तो देखिएको छ उद्धव थापालाई यो किन यस्तो भयो यो यसले कुन खालको चाहिँ हाम्रो राजनीतिक अस्थिरताका सङ्केत गर्छ भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ प्राध्यापक डाक्टर भेष प्रसाद धमला डाक्टर साहब मलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद यो झन्झन सुल्झिनुपर्ने चाहिँ कोशी प्रदेशको चाहिँ सरकार गठनको मुद्दा झन्झन बल्झियो जस्तो देखियो नि तपाईँले कसरी लिनुभएको छ यसलाई निश्चित रूपमा यहाँले जुन भन्नुभयो यो सुल्झिनु पर्ने थियो सुल्झिएन र सुल्झाउने प्रयास त नभएको होइन भएको हो तर गलत ढङ्गले प्रयास गरियो र जसको परिणाम आज झन् यो बल्झिन पुगेको छ र यसले गर्दाखेरि चाहिँ नि एउटा मलाई जाँचन लाग्दछ आम एउटा जनभावना पनि त्यति चाहिँ नि मतलब त्यति सकारात्मक पक्कै पनि छ होला जस्तो मलाई लाग्दैन जुन प्रकारका खेलहरू यहाँहरू भए र जुन प्रकारको परिणति यसले भोग्नु पर्यो यो त प्रष्टै थियो यो प्रष्टै थियो कमसेकम यति त राजनीति हाम्रो राजनीति कर्मीहरूले हाम्रो नेताजीहरूले बुझ्न सक्नु पर्दथ्यो संविधानको अपव्याख्या त होइन नि उहाँलाई जे मन लाग्छ त्यसको व्याख्या त होइन नि होइन र अन्तिममा यसको परिणति यो हुन्छ भने प्रष्टै थियो र त्यति हुँदा हुँदै पनि जुन प्रकारले सरकार फर्मेसन भयो र आज जुन अवस्थामा हामीहरू आइपुग्यौँ अथवा प्रदेश सरकार आइपुग्यो र यो चाहिँ असाध्यै दुःखद हो भन्ने मलाई लाग्छ जस्तो यो त अब अघि यहाँले भन्नुभएको छ यो हुने यही थियो बाटो यही थियो भने थाहा भइरहँदाखेरि पनि जस्तो सत्ता नै सबैभन्दा सर्वोपरि हो भन्ने चाहिँ हुन्छ नि त्यो त्यो चाहिँ यो सिद्धान्तमा हाम्रा राजनीतिक दलहरू हिँडिरहेका छन् भनेर जुन आक्षेप लाग्ने गरेका थियो त्यो आक्षेपलाई पुष्टि गर्ने काम चाहिँ कोशी प्रदेश सरकार गठनमा दलहरूले देखाएको पद लोलुपताले चाहिँ पुष्टि गर्यो जस्तो लाग्दैन यहाँलाई वास्तवमा उहाँहरूले जति पनि एउटा प्रजातन्त्र लोकतन्त्र आदि भन्दा हामी जे भन्दछौँ उहाँको आफ्नै प्रकारको व्याख्या यस प्रकारको व्याख्याले चाहिँ जनताहरूलाई चाहिँ एउटा सन्तुष्टि दिन्छ अथवा जनताहरू प्रभावित हुन्छन् भन्ने यो भ्रममा उहाँहरू नपरिदिनु राम्रो हो राजनैतिक स्थायित्वको निमित्त र वास्तवमा गलत चाहिँ एउटा आफ्नो एउटा प्रश्न देखिन्छ भित्र जेसुकै भए तापनि जेसुकै तर्क दिए तापनि प्रश्न दिन्छ सत्ता लिप्सा नै मुख्य चाहिँ नि विषयवस्तु रहेछ उहाँहरूको चाहिँ नि एउटा सफलता असफलता त्यही नै रहेछ भन्ने कुरा यसबाट देखियो र जनभावना सायद यसै प्रकारको
प्रभाव पर्ला भन्ने मलाई लागेको छ, जुन चाहिँ सुखद पक्कै पनि होइन। बाबुराम गौतमले सभामुखबाट राजीनामा दिने बेला के भन्नुभएको थियो उहाँले भने कि जस्तो मलाई प्रधानमन्त्रीले नै भनेर मैले राजीनामा दिएको हुँ भनेर उहाँले भन्नुभयो, अनि त्यसपछि सरकार गठनका लागि पनि हुने वार्ता छलफल पनि अब कोशी प्रदेशमा नभएर यहाँ काठमाडौँको सङ्घीय राजधानी काठमाडौँको बालुवाटारमा छलफल हुने भनेको चाहिँ हामीले कस्तो खालको सङ्घीयता अप्नाइरहेका छौँ, कुन खालको सङ्घीयताको प्र्याक्टिसमा हामी रहेछौँ भन्ने कुरा देखियो होइन। जस्तो डाक्टर साहब, अर्को एउटा कुरा चाहिँ कस्तो भने अब त्यहाँ प्रदेशमा संसदीय दलहरू छन् तर उनीहरूले निर्णय गर्न नसक्ने, तर त्यो निर्णय गर्नका लागि पनि केन्द्रकै मुख ताक्नु पर्यो अथवा केन्द्रले गरिदिएको निर्णय मान्ने भनेको यो कस्तो सङ्घीयता हाम्रो? निश्चित रूपमा यो त जुन उठिराखेको छ यो प्रदेश सरकारको औचित्यमाथि प्रश्नहरू उठिराखेका छन्, हमलोहरू ठडाइराखिएका छन् र वास्तवमा त अनुचित होइन रहेछ र यी यस प्रकारको चाहिँ परिस्थितिमा यदि प्रदेश सरकार अगाडि बढ्दछ भने यसबाट धेरै अपेक्षा गर्न सकिँदैन भन्ने कुरा स्वतः प्रमाणित भएको जस्तो मलाई लाग्दछ। र हाम्रो चाहिँ राष्ट्रिय स्तरका पोलिटिकल लिडर्सहरू जो हुनुहुन्छ, मुलुकले उहाँहरूबाट अपेक्षा गरेको छ, उहाँले पनि एउटा सही मार्गदर्शन चाहिँ दिनुपर्ने थियो, तर उहाँहरू पनि उहाँहरूमा पनि त्यो देखिएन। सत्ता लिप्ता नै बढी सत्ताध्यक्षबाट नै उहाँहरू बढी प्रभावित हुनुभएको हो कि जस्तो देखियो, त्यसले गर्दाखेरि वास्तवमा प्रदेश सरकार चाहिँ त्यति सही ढङ्गले अथवा हाम्रो संहिता सही ढङ्गले अगाडि बढ्न सक्ला भन्ने अपेक्षा गर्ने ठाउँ चाहिँ अब बहुतै सीमित छ। जस्तो अब मिलिजुली सरकार गठन गर्नुपर्ने चाहिँ बाध्यता चाहिँ देखिया छ कोशी प्रदेश सरकारमा होइन, त्यस्तोमा चाहिँ अब विश्वासको मत पाउने सम्भावना चाहिँ अब अप्ठ्यारो चाहिँ अब यदि उपसभामुखले अध्यक्षता गरिदिनु भयो भने त खास देखिँदैन, त्यसमा खास समस्या नहोला, तर यसले चाहिँ हामी कस्तो खालको व्यतिथिलाई चाहिँ अङ्गीकार गर्न चाहिँ अभिशप्त भइरहेछौँ भन्ने कुरालाई देखाउने पनि एउटा कुरा होला होइन होइन डाक्टर साहब। अर्को भने अर्को भनेको चाहिँ जस्तो हामी कहाँ नयाँ दलको उदयपछि पुरानो दलहरूले के भनेको थिएन, हामी सच्चिन्छौँ अब हाम्रो हामीले चाहिँ यही हाम्रो रवैयाले हामी अगाडि बढ्न सक्दैनौँ, हामी सच्चिनुपर्छ भनेर उनीहरूले जुन चाहिँ अब चाहिँ रटान लगाएको थियो त्यो चाहिँ खालि ओठे प्रतिबद्धता जस्तो मात्रै देखियो, चाहिँ व्यवहारमा चाहिँ उनीहरू नसच्चिएको भन्ने पनि सन्देश प्रभाव भएको जस्तो लाग्छ नि यहाँलाई? होइन, यहाँले जे भन्नु मेरो पनि फिलिङ त्यही नै छ है। वास्तवमा नयाँ दलहरूले पनि त्यस प्रकारको एउटा विश्वसनीयता प्राप्त चाहिँ गर्न सकेको जस्तो मलाई पनि लाग्दैन, उहाँहरूबाट पनि यो अपेक्षा गरेको थिएन होइन। र उहाँहरू पनि चाहिँ जुन हाम्रो पुराना दलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जुन मार्गदर्शन गर्नुभएको छ त्यतैपट्टि नै लाग्नुभएको हो जस्तो देखिन्छ र यसै समग्रमा हेर्दाखेरि यो जुन परिपाटी जसरी हामी अगाडि बढ्दैछौँ यसरी मुलुक अगाडि बढ्न सक्दैन। फेरि अर्को कुरा के हो भनेदेखि खालि राजनैतिक सत्ता लिप्सा मात्रै महत्त्वपूर्ण कुरा होइन, अहिलेको मुलुकको जुन अवस्था छ, म एउटा अर्थशास्त्रको विद्यार्थी पनि भएको नाताले आर्थिक स्थिति जुन प्रकारको छ र जुन प्रकारको एउटा सिरियसनेस सरकारमा देखिनुपर्ने हो, खालि कुर्सीमा को बस्ने त्यसैमा त तथाड मथाड लडाइँ जुन देखिन्छ है, र यसले गर्दाखेरि झन् एउटा निराशाको स्थिति चाहिँ पैदा भएको जस्तो मलाई लाग्दछ। अघि यहाँले बडा गम्भीर कुरा चाहिँ के उठाउनु भएको थियो नि, संहिताप्रति चाहिँ जुन खालको चाहिँ अब हुन्छ नि आम बुझाइरहेको छ यो ठिक छैन भने अथवा नकारात्मक बुझाइ छ, त्यसलाई चाहिँ यस्ता घटनाक्रमहरूले मलजल गर्न सक्ने सम्भावना त एकातिर भएन होइन। अनि अर्को भनेको जस्तो हामी कहाँ चाहिँ अब केन्द्रको गठबन्धन जस्तो हुन्छ प्रदेशमा पनि त्यही खालको गठबन्धन बन्ने अथवा अघिल्लो गठबन्धन भत्काएर नयाँ जुन केन्द्रमा बनेको छ त्यही खालको गठबन्धन बनाउनु पर्ने यो बाध्यता हो कि अथवा यो दलहरूको चाहिँ रुचि हो कि अथवा के हो भनेर यो खासमा कसैले बुझ्न नसकिरहेको छ खासमा, डाक्टर साहब के हो खासमा यो बाध्यता व्यवस्था भन्दा पनि मलाई के लाग्छ भने हामी लोकतन्त्र यो के शब्दहरू प्रयोग गरे तापनि यथार्थमा यो नेतातन्त्र रहेछ, चाहे समावेशताको जुन प्रयोग भइरहेछ त्यसैलाई हेर्नुहोस् है। र यस्तो सरकार फर्मेसनका कुरामा चाहिँ दलिलहरू दिइन्छ, हाम्रो सभामुख महोदयले त दलिल दिनुभयो, मैले चाहिँ निकास दिनको लागि जब संविधानमा प्रष्ट लेखेको छ, प्रष्ट अक्षर चिन्हेले पनि पढ्यो भने प्रष्ट बुद्ध छ उसको भूमिका के हुनुपर्ने हो सभामुखको भन्ने प्रष्ट बुद्ध छ, त्यसलाई मलाई आफै तर्क दिनु हो र हामी जनताले त्यही सुनेर ताली बजाइदिनु पर्ने भनेर एउटा अन्डर इस्टिमेसनको पनि एउटा हद हुन्छ अघि, तर खै त्यसमा पनि असफल भएर एउटा सरकारको स्थायित्व चाहिँ दिन सकेको भएदेखि हुन्थ्यो, त टिक्न सकेन र त्यस कारणले
चाहिँ वास्तवमा हाम्रा नेताहरू नै यदि चाहिने संहितालाई सही रूपमा लिएर जाने हो र लोकतन्त्रको सही प्रयोग गर्ने हो, मुलुकको चाहिँ हितमा जनताको हितमा जनताको अपेक्षा अनुरूप गर्ने हो भने उहाँले सचिनु पर्ने अवस्था छ। र चाहिँ मैले त के भन्ने गरेको छु भनेदेखि मुलुकले संरचनात्मक सुधार खोज्यो त्यो सब कुराले के इन्डिकेसन गरेको छ के प्रमाणित भइरहेको छ भनेदेखि मेरो दृष्टिकोणमा चाहिँ मुलुकले संरचनात्मक सुधार खोज्यो र म चाहिँ भन्ने गर्दछु संरचनात्मक सुधार भन्नाले मैले यो भन्न खोजेको होइन सिस्टम नै फ्याँक्नुपर्छ ठुलो आन्दोलन हुनुपर्छ भोलि बेस यस्तै यस्तै गतिविधि बढ्दै जाने हो भनेदेखि त्यस प्रकारको दुष्परिणाम पनि मुलुकले नभोग्नु पर्ला भनेर भन्न सकिन्न पक्कै पनि चाहिँ खालि यो चाहिँ नेताजीहरूको खेल मात्रै पक्कै पनि होइन पक्कै पनि होइन जनतालाई अनएस्टिमेट पनि गर्नु हुँदैन र यो त एउटा केटाकेटीपनको पनि एउटा हद हुन्छ जस्तो मलाई लाग्दछ र त्यो पराकाष्ठा यहाँले जुन चाहिँ सुधारको कुराकानी गरौँ भने जस्तो हामीले जुन खालको निर्वाचन प्रणाली अङ्गीकार गरेका छौँ नि मिश्रित निर्वाचन प्रणाली त्यसले गर्दाखेरि अब कुनै एक दलले स्पष्ट बहुमत ल्याउन सक्ने भन्ने त अब त्यो एकदम स्वैर कल्पना जस्तो हुने भयो होइन कहीँ कतै त्यो सुधारको खाँचो चाहिँ तपाईँले भने जस्तो यतातिर पनि छ कि हाम्रो निर्वाचन प्रणालीमा पनि होइन निश्चित रूपमा छ त्यही त यो प्रणालीले यो सिस्टमभित्र बसेर जाने हो निर्वाचन प्रणाली मैले भन्न खोजेको है र यसले चाहिँ गर्दाखेरि चाहिँ नि कुनै पनि एउटा स्थिर सरकार हुने सम्भावना न्यून देखिन्छ र मुलुकले अपेक्षा गरेको स्थिर सरकार हो र विकासको निम्ति स्थिर सरकारको आवश्यकता पर्दछ र यदा कदा चाहिँ अस्थिरता हुने कुरा त अलग कुरा हो त स्वाभाविक पनि हो तर यस प्रकारको प्रष्ट रूपमा अस्थिरता देखिन्छ र चाहिँ गठबन्धनका कुराहरू आउँछन् यो तमाम आउँछन् र चाहिँ यसो हेर्दाखेरि चाहिँ नि एउटा लोकतन्त्र भनेको जनताका प्रतिनिधिहरूले चाहिँ शासन गर्ने व्यवस्था हो सामान्यतया। अब यसमा समावेशितालाई लिएर हामीले कुसाएका छौँ गर्दा गर्दै चाहिँ नि अब समावेशिताको पनि मर्म अनुसारका व्यक्तिहरू चाहिँ जो संविधानमा उल्लेख छ त्यस अनुसारका चाहिँ व्यक्तिहरू कति आउनु भएको छ त्यो सबै जग जाहिर नै छ र कसरी समावेशिताको प्रयोग भइरहेको छ त्यो पनि जग जाहेर नै छ र जसले गर्दाखेरि अन्तमा चाहिँ नेतातन्त्रमा यो परिणत हुँदै गएको हो कि जस्तो मलाई लाग्छ र हाम्रो कोशी प्रदेशको जो उदाहरणले त्यो प्रश्न देखायो भने उहाँले जे भन्नुहुन्छ त्यही नै सही कुरो हो भनेर हिँड्नुपर्ने अवस्था छ र जसले चाहिँ नि हाम्रो सिस्टमलाई स्ट्रेन्थेन गर्दैन र स्थायी सरकार पनि दिँदैन र चाहिँ जनताले जो अपेक्षा गर्दछन् सरकारबाट त्यो अपेक्षा परिपूर्ति हुनलाई पनि निकै गाह्रो छ। जुन आर्थिक सङ्कटहरू देखिएको छ त्यसले एउटा निकास पनि यो गतिले सायद हाम्रो देशले दिन नसक्ला कि भन्ने मलाई लाग्दछ र यसमा सोच्नु डाक्टर साहब तपाईँको कुरामा म जोड्न चाहेँ जस्तो अब कोशी प्रदेश जुन सरकार जसरी चाहिँ जुन धरातलमा बनेको छ कमजोर धरातलमा बनेको सरकार छ जस्तो यहाँले भन्नुभयो आर्थिक मुद्दाहरूलाई सम्बोधन गर्नलाई पनि बलियो सबल सरकार चाहिन्छ सँगसँगै कोशी प्रदेशमा अहिले पहिचानवादीहरूको आन्दोलन पनि जारी छ र त्यो आन्दोलनलाई सम्बोधन गर्नलाई पनि यति कमजोर धरातलमा बनेको सरकारले त्यसको सम्बोधन गर्न सक्दैन भनेर एक थरीहरूले मत प्रकट गरिरहँदाखेरि तपाईँको यसमा धारणा चाहिँ के छ? होइन एक थरीले होइन एक हातसँगै चाहिएको यदि कमजोर धरातलमा उभिएको सरकारले आफै कसरी टिक्ने भन्ने समस्यामा छ त्यसै त्यसैको वरिपरि घुमिरहेको छ भने उसमा धेरै के अपेक्षा गर्न सकिन्छ? पक्कै पनि सकिँदैन यही अब यो परिस्थितिमा विश्वासको मत केही अवस्थामा के हुने हो थाहा छैन। विश्वासको मत पाउँछ नि भनेर ठोकुवाका साथ भन्न सक्ने स्थिति पनि म मात्रै देख्दिनँ भोलि कता के हुने हो भनेदेखि अनि यी खेलहरू त बारम्बार हामी चाहिँ हरेक दुई चार महिनामा यी यसै खेलमा चाहिँ प्रदेश रुमलिनुपर्ने अवस्था देखा परेको प्रसिद्ध जस्तो लाग्दछ मलाई। तर त्यस कारणले यो चाहिँ वास्तवमा कुनै पनि दृष्टिकोणले यो परिस्थिति राम्रो होइन। हजुर यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको माग कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ कोशी प्रदेशमा सरकार नयाँ जुन जसरी गठन भइरहेको छ अब विश्वासको मत लिने स्पष्ट आधार नहुँदा नहुँदै पनि जसरी सरकार गठनमा चाहिँ दलहरू हतारिए अथवा दलहरूले सत्ता लिप्साको मोह जुन प्रकट गरेका छन् त्यसले के सन्देश दिन खोजेको छ भनेर आज हामी प्राध्यापक डाक्टर भेष प्रसाद धमलासँग कुराकानी गरेका छौँ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र म टेलिफोन सम्पर्कमा रहनुभएका डाक्टर धमलालाई टेलिफोन सम्पर्कमा रहनलाई अनुरोध गर्दछु। अहिलेलाई भने ब्रेकको पालो।
ब्रेक पछि पुनः स्वागत छ यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स द हेडलाइनर्स मा आज हामी कुराकानी गरिरहेका छौं कोशी प्रदेश सरकार जुन गठन भएको छ अथवा आज मुख्यमन्त्रीले शपथ लिने कार्यक्रम रहेको छ त्यो कति कमजोर धरातलमा उभिएको छ संवैधानिक बाध्यता थियो कि थिएन अथवा संविधानको मर्म अनुसार गठन भयो कि भएन र यसले के सन्देश प्रवाह गर्छ भन्ने बारेमा आज हामी कुराकानी गरिरहेका छौँ कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्राध्यापक डाक्टर भेष प्रसाद धमला उहाँ विराटनगरबाट यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ डाक्टर साहब यहाँलाई पुनः स्वागत छ कार्यक्रममा धन्यवाद चुडामणि भट्टराईले रतुवामाई नौ मोरङबाट सोध्नु भएको छ दलहरूको गतिविधि हेर्दा कोशी प्रदेश मध्यावधि निर्वाचनमा जाँदैछ भन्ने अनुमान पनि हुँदैछ त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ भनेर सोध्नु भएको छ उहाँले हजुर यो चाहिँ नि एकदम मित्र यहाँले जे चाहिँ नि जिज्ञासा उठाउनु भयो र त्यो चाहिँ नि भोलि त्यो परिणति नहोला भनेर भन्न सकिँदैन र मलाई चाहिँ भन्नु त ठ्याक्कै चाहिँ नि योभन्दा पहिले नि जुन प्रकारले सरकार फर्मेसन भएको थियो है त्यो देख्दाखेरि त्यति नै बिहान मेरो मनमा यो लागेको थियो र मैले एक दुईसम्म आफ्नो चाहिँ नि यो धारणा व्यक्त पनि गरेको थिएँ अन्तत यसको परिणाम मिड टर्म पोल हुन सक्दछ भन्ने परिणाम मैले गरेको थिएँ त्यही नै कुरा यहाँले पनि उठाउनु भयो र वास्तवमा चाहिँ नि एउटा राजनैतिक परिपक्वता होला निकै खारिएका नेताहरू हुनुहुन्छ भन्ने अपेक्षा गरेको थियो तर चाहिँ नि कोशी प्रदेश सरकारको जुन प्रकारले फर्मेसन भयो त्यसमा चाहिँ नि उहाँहरूको परिपक्वता परिलक्षित हुन सकेन तर प्राध्यापक ढमला तर एउटा कुरा नि जस्तो अब उपनिर्वाचनको चाहिँ बिजुली गर्जिसकेको बेलामा अब चाहिँ हाम्रा प्रमुख दलहरू फेरि अर्को मध्यावधिमा जान चाहिँ तयार होला नि भन्ने पनि छ क्या फेरि परिस्थिति अब त्यसलाई कसरी अभोइड गर्नुहुन्छ सधैँभरि यस्तै भने के यही खेलहरू गरेर बस्ने त एउटा निकास त दिनु पऱ्यो नि यसको निकास कि त परिपक्व निर्णय गर्नु पऱ्यो र एउटा परिपक्वता प्रदर्शन गर्न सक्नु पऱ्यो है तर प्रष्ट रूपमा मलाई बडा दुःख लाग्दछ कि चाहिँ उहाँहरू चाहिँ परिपक्व मैले यो भन्न खोजेको होइन तर पनि कोशी प्रदेशको एउटा उदाहरण हो कि जुन एउटा राजनैतिक कि मल्टिपार्टी सिस्टम हो यो सधैँभरि यो एउटैको बहुमत हुन्छ भन्ने कुरा नट नेसेसरी है सबै यसका दलहरू चाहिँ नि सिस्टमलाई स्ट्रेन्थेन गर्ने र मुलुकको विकास राष्ट्रियताप्रति संवेदनशील हुनुहुन्छ भन्ने कुरा प्रष्ट त हुनुहुन्छ है त्यसमा त कुनै म प्रश्न उठाउन चाहन्न तर त्यो त व्यवहारमा देखिनु पऱ्यो नि त त्यो हो भनेदेखि यो परिस्थितिमा कसरी निकास दिने त उहाँले गर्ने निर्णय हो यसो परिपक्वता देखाउनु पर्दैन र फेरि अघि नै यहाँले सङ्केत गर्नुभयो यो त वास्तवमा भन्दाखेरि हामी जे जे नाम दियौँ प्रजातन्त्र लोकतन्त्र संहिता जे जे भने तपाईँ त्यो त नेतातन्त्र रहेछ भन्ने कुरा देखिएन र त कोही त प्रदेशका हाम्रा सांसदहरू हुन्छ उहाँहरूकै कोर्टभित्र त यस्तो निर्णय रहेनछ तर जे सुकै भए तापनि अब जे चाहिँ यसबाट पाठ सिक्नुपर्छ सकेसम्म मध्यावधिमा हाम्रो आर्थिक स्थिति हरेकले चाहिँ नि सकेसम्म त्यसलाई अभोइड गर्नु चाहिँ उपयुक्त हुन्छ तर जुन घटनाक्रम छ जसरी अगाडि बढ्दैछ यदि यही नै हो भनेदेखि अन्तत मध्यावधिमा नजाला भनेर काभ्रेबाट केशव स्याङतानले सोध्नु भएको छ डाक्टर साहब उहाँ के सोध्नुहुन्छ भने जस्तो एमाले सहितको चाहिँ यो राष्ट्रिय सहमतिको सरकार बन्न सक्ने सम्भावना कतिको छ कोशी प्रदेशमा भन्ने सोध्नु भएको छ होइन त्यो त प्रश्न इक्वेसन संख्या हेर्दाखेरि चाहिँ त्यो देखिन्छ सङ्ख्या हेर्दाखेरि त्यो देखिन्छ तर मैले त्यही भन्नु बारम्बार भनेको जुन एउटा परिपक्वता हुनुपर्ने हो र हामीले निकास अब यसै दिनुपर्छ कि एउटा छुवाछुतको भावना दलहरूको बिचमा हुनुहुँदैन होइन र त छैन पनि भन्ने मलाई लाग्दछ तर व्यवहारमा त देखिएन नि त व्यवहारमा देखिएन एउटा गठबन्धन भने यस्तो गठबन्धन त्यस प्रकार नै त्यसपछि नै उहाँहरूको एउटा समर्पण भाव देखियो होला त्यसमा पोलिटिकल लिमिटेसन तर आफ्ना आफ्ना होला त्यसमा म बढी चर्चा गर्न चाहन्न है तर पनि अहिले भएकै इक्वेसनभित्र बसेर हेर्दाखेरि चाहिँ एउटा स्थायी सरकार गठन गर्ने सम्भावना त नभएको होइन तर दलहरूको बिचको वैमनस्यता आदि कारणहरूले होला है र त्यतापट्टि चाहिँ उन्मुख भएको देखिँदैन त्यसै गरी प्रभाकर अधिकारीले बालाजुबाट सुन्नु भएको छ यो आर्थिक राजधानी मानिएको विराटनगरमा यस्तो खालको सत्ता परिवर्तनको प्रभाव चाहिँ कस्तो परेको ठान्नुहुन्छ भनेर सुन्नु भएको छ निश्चित रूपमा नकारात्मक पर्दछ नकारात्मक छ निश्चित रूपमा र त्यो मात्रै होइन र यो प्रभाव चाहिँ नि अब यस प्रकार यसप्रतिको चाहिँ नि जुन एउटा जनभावना होला प्रतिकूल टाइपको जनभावना नकारात्मक भावना होला
र त्यो अन्ततः त मुलुकभरि नै त्यसको पनि केही न केही प्रभाव पर्न सक्छ। तर मुलुकलाई नै एक प्रकारको चाहिने सन्देश चाहिने जुन हामीले अपेक्षा गरेका छैनौँ है त्यस प्रकारको सन्देश यसले नदेला भनेर म भन्न सक्दैन। र यसको प्रभाव चाहिँ एउटा कोशी प्रदेशमा मात्रै रहन्छ र यो मात्रै पीडित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। समग्र प्रभाव त मुलुकभरि पर्ने भइहाल्यो होइन, समग्र हाम्रो सिस्टमप्रति नै प्रश्न उठ्छ, सिस्टमप्रति नै प्रश्न उठ्छ नि। र त उठे ठाउँ हामीले दियौँ सबभन्दा चाहिँ अब त सकियो, अब त एउटा हामी निश्चित बिन्दुमा आइसक्यो, अब मुलुक अगाडि बढ्छ एउटा गति लिन्छ भने आम जनताले अपेक्षा गरेको अवस्थामा यस्तोमा चाहिँ रोमन हाम्रो पोलिटिकल पार्टिजहरू रुमलिएको देख्दाखेरि निश्चित रूपमा जनतामा एउटा नैराश्यता हुनु स्वाभाविक हो जस्तो मलाई लाग्दछ। र त्यस कारणले कोशी प्रदेश निश्चितमा राजधानी हो भनिन्थ्यो अब त्यो विगतका कुराहरू भए ती, तर यो हिसाबले चाहिँ नि एकदम कोशी प्रदेश चाहिँ नि अब आर्थिक राजधानीको रूपमा आफ्नो चाहिँ भूमिका आफ्नो नाम प्रतिष्ठा जुन हो त्यस अनुकूल अगाडि बढ्ला भनेर भन्न सक्ने अवस्था छैन, देखिँदैन। त्यस्तै कुरा हो। इलामबाट केबी राईले सोध्नु भएको छ, यो पहिचानको आन्दोलनको बारेमा चाहिँ यहाँहरूको धारणा के हो भनेर सोध्नु भएको छ। पनि यहाँहरूको भन्नाले व्यक्तिगत धारणा भन्दाखेरि पनि अब यो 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 त अब संविधान अनुसार पनि हाम्रो संसदलाई नै अथवा प्रदेश सरकारलाई भनौँ प्रदेशको संसदलाई चाहिँ अधिकार दिएको जनप्रतिनिधिहरूकै अधिकार क्षेत्रभित्रको कुराहरू र उहाँहरूले यो र त्यो भने मेरो गोरुको बाई टक्का भन्नु भन्दा मुलुकको हित चाहिँ नि लोकतन्त्रको चाहिँ नि भावना अनुकूल यो सबै कुरालाई महसुस गरेर उहाँहरू नै निर्णयमा पुगिनुपर्ने हो। हामीले एउटा जनताको हैसियतले अपेक्षा गर्ने कुरा त्यही नै हो एउटा व्यक्तिगत भन्दाखेरि पनि। तर अघि नै यहाँले भन्नुभएको अब हाम्रा प्रदेश सभाका सांसदहरू चाहिँ नि जस्तो हुन्छ नि उनीहरू चाहिँ आत्मनिर्णयको अधिकार गर्न सक्ने अवस्थामा पनि देखिनन्, अनि त्यसपछि त्यो रिमोट चाहिँ अब अन्तै छ, अब उहाँहरूले के च्यानल हेर्न चाहनुहुन्छ भन्ने कुरा त्यो उहाँको बसमै भएन कि। अब चाहिँ होइन त्यो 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 देखियो त्यो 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 देखियो र वास्तवमा यो यो फेरि कस्तो खेल हो विचित्र छ। अब सधैँभरि यसैमा रुमली राख्ने हो भनेदेखि यसले चाहिँ कसरी हामीले प्रदेश सरकारबाट जुन अपेक्षा गरेका छौँ अथवा प्रदेश सरकारको जुन मुख्य भूमिका हो त्यतापट्टि चाहिँ कसरी ध्यान केन्द्रित हुन सक्ला, र यो यो चाहिँ हाम्रो केन्द्रीय नेताहरूले पनि सोचिदिनुपर्ने कुरा हो र एउटा सहमतिमा बसेर एउटा वार्ता गरेर यो कुरालाई टुङ्ग्याउनु पर्ने कुरा हो। तर चाहिँ किन यो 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 टुङ्गिरहेको छैन र यो यो मलाई लाग्छ प्रदेश सरकारको र हाम्रो त्यो नेताजीहरूको अर्को कमजोरी हो जस्तो लाग्छ मलाई। हामीले त संहिता ल्याउने बेलामा चाहिँ तिन तहको सरकार हुन्छ, गाउँ गाउँमा सिंहदरबारको अधिकार प्रत्याजित हुन्छ, नजिकै अब आफ्नो चाहिँ हुन्छ नि आँगनमै चाहिँ सरकार आएको प्रत्याभूति हुन्छ भनेर भन्ने भनेका थियौँ अथवा त्यो सुनाइएको पनि थियो। तर हामीले चाहिँ व्यतिथि विसङ्गति विकृतिहरूलाई मात्रै चाहिँ जनतातिर चाहिँ फर्काउने काम गरेछौँ होइन। त्यसपछि डाक्टर साहब होइन त होइन त अब त्यस्तो त नभनौँ, केही केही योगदान भएको छैन भन्न मैले भन्न खोजेको होइन, केही न केही भएको तर हाम्रो अपेक्षा अनुरूप हुन सकेन र वास्तवमा कता कता चाहिँ एउटा व्यतिथि विकृतिहरूतर्फ नै हामी उन्मुख भएको चाहिँ हाम्रा केही गतिविधिहरू चाहिँ देखा परे, त्यसमध्ये यो पनि एउटा हो। बालकुमार विरहीले इटहरी सुनसरीबाट सोध्नु भएको छ, सरकार निर्माणका लागि प्रदेशको सभामुखले नै पदत्याग गर्नुपर्ने अवस्थाका कारण हाम्रो राजनीतिक मूल्य मान्यताले लज्जाबोध गर्नुपर्ने अवस्था सिर्जना भएको चाहिँ मान्न सकिन्छ कि सकिँदैन भनेर सोध्नु भएको छ। होइन यो अहिले मात्रै होइन, योभन्दा पहिले नि योभन्दा पहिले फर्मेसन हुँदाखेरि जुन हाम्रो सभामुख महोदयले अघि नै मैले सङ्केत गरेँ, सभामुख महोदयले जुन दलिल दिनुभयो एउटा सभामुख भएर पनि संविधानमा त्यस्तो लेख्दा लेख्दै पनि मैले किन हस्ताक्षर गरेँ त भनेर जुन दलिल दिनुभयो है, सभामुखको हैसियतमा पुगिसकेको व्यक्तिलाई म त्यो शब्द प्रयोग गर्न चाहन्न, त्यो असाध्य एउटा केटाकेटीले गर्ने तर्क जस्तो मलाई लागेको थियो र त्यसको परिणति के होला भन्ने लागेको थियो, अन्तत त्यही नै भयो र वास्तवमा भन्ने हो भन्ने अझ म अलिकतिको अगाडि बढेर कुरा गर्दाखेरि मलाई के लाग्छ भनेदेखि यो त नैतिकता, यदि राजनीतिमा नैतिकता भन्ने छ भनेदेखि उहाँले राज्यमा दिनै पर्थ्यो, उहाँले अगाडि नै दिनु पर्थ्यो नि डाक्टर साहब, अगाडि नै दिनु पर्थ्यो, उहाँले सुप्रिम कोर्ट पर्खिनु पर्दैन थियो। यदि राजनीतिमा नैतिकता छ भनेदेखि अब त्यो आधार रहेन। यो दम्भ भन्ने चिज चाहिँ यो हाम्रा राजनीतिक नेतृत्वमा केले गर्दाखेरि पलाउने रहेछ डाक्टर साहब, खासमा चाहिँ यो यो खालको दम्भ त्यो त देखियो नि, प्रश्न देखियो त झन् देखियो नि, त्यो जुन हामीले अपेक्षा गरेका थिएनौँ जुन चाहिँ 65-63 परिवर्तनले अझ 46 पछाडि जुन परिवर्तनहरू भयो त्यसले त्यही अपेक्षा गरेको हो त,
तर यो त त्यसैले चाहिँ मैले शब्दको अघि प्रयोग गरेँ. नेतातन्त्र तर्फको हामी त चिट्ठी नै पायौँ होला, ठुलो उपलब्धि भयो. अब मुलुकले एउटा चाहिने दिशा लिन्छ र चाहिने एकदम चाँडै नै हाम नेपालीहरू सम्पूर्ण नेपालीहरूको अनुहार हँसिलो हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ. तर हामी चाहिने कहाँ पुग्छ, नेतातन्त्रमा कहाँ आइपुगेछौँ जस्तो मलाई लाग्न थाल्यो. तर जे होस् अब यसबाट पाठ सिकेर नेताजीहरू यो नेतातन्त्र चाहिँ अब अर्को चुनावसम्म चाहिँ जनताले चाहिँ स्मरणमा राखिरहे भने चाहिँ यो सच्चिने सम्भावना कति छ डाक्टर साहब? होइन निश्चितमा होइन होइन, अब यस प्रकारका गतिविधिहरू चाहिँ उहाँहरूका हेरेर ऊ गरेर चाहिँ गल्ती हुन्छ, मान्छेबाटै गल्ती हुन्छ, सच्चिनु पनि मान्छेले नै पर्दछ. र त्यस अनुसारको म त्यति त्यस एक्सट्रिममा त म जान्न, तर भए पनि यदि यस्तै प्रकारका गतिविधिहरू हुन् भनेदेखि आउँदो इलेक्सनमा हाम्रो पोलिटिकल पार्टिजहरूले जुन अपेक्षा गर्नुभएको होला, मेरो पार्टी बहुमतमा पुग्छ अथवा सिट सङ्ख्या बढ्छ यसो त्यसो भनेर जुन अपेक्षा गर्नुभएको होला, सायद उहाँहरूको अपेक्षा अनुकूलको परिणाम नआउन सक्दछ र मुलुक झन् अस्थिरतातर्फ त जान सक्छ. हस् डाक्टर साहब, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद. हस् धन्यवाद धन्यवाद, मलाई पनि केही आफ्नो अभिव्यक्तिहरू राख्ने अवसर दिनुभयो, त्यसको निम्ति कान्तिपुरप्रति हार्दिक धन्यवाद. हस् नमस्कार. उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर भेष प्रसाद धमला. र हामीले आज कोशी प्रदेश सरकार गठनमा जुन खालको दलहरूले राजनीतिक चरित्र देखाउनु परेको थियो त्यसभन्दा विपरीतको चरित्र देखाएको बारे कुराकानी गऱ्यौँ. भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउनेछौँ. तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्. नमस्कार.